नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो सानो भिडियोमा म तपाईहरुलाई एउटा यस्तो ट्रिक शेयर गर्न गइरहेको छु जुन ट्रिकको माध्यमबाट तपाईहरुले कुनै पनि फोटोलाई बोलाउन सक्नुहुन्छ। त्यो फोटो तपाईको बोल्न थाल्छ। जस्तै कि साथीहरु, तपाईहरुले यसलाई धेरै कुरामा युज गर्न सक्नुहुन्छ। पहिलो त साथीहरु, तपाईहरुले के गर्न सक्नुहुन्छ भने तपाईको साथीभाइ कसैको बर्थडे छ, अब यो केसमा तपाईहरु उसको बर्थडे कुनै सेलिब्रिटीको मुखबाट विश गराउन चाहनुहुन्छ भने यो अवस्थामा तपाईले कुनै सेलिब्रिटीको फोटो डाउनलोड गरेर त्यसमा तपाईले आफ्नो भोइस ओभर दिएर यदि तपाईले त्यो भिडियो सानो क्लिप आफ्नो साथीलाई शेयर गर्नुभयो भने कति खुसी हुन्छ त्यो तपाईहरु आफै सोच्नुस्। यहाँनिर साथीहरु के हुन्छ भने तपाईले कुनै पनि फोटोमा कुनै पनि कुरा बोलाउन सक्नुहुन्छ। जस्तै कि तपाईले आफ्नै भोइस ओभर दिएर पनि बोलाउन सक्नुहुन्छ, नभए तपाईले केही कुरा टाइप गरिदिनु भयो भने त्यो कुरा पनि तपाईको फोटोले बोलेर सुनाउँछ र तपाईहरु लाइभ त्योसँग कुराकानी पनि गर्न सक्नुहुन्छ र यो एकदमै धेरै नै इन्ट्रेस्टिङ रहेको छ साथीहरु। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यसमा एउटा फोटो यहाँनिर मैले तपाईहरुको अगाडि यहाँनिर शो गरिरहेको छु। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ कति राम्रो छ। यसले मेरो आँखा पनि झम्क्याएर छ र अलिकति ओठहरु पनि हलाइरहेछ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, यसलाई कसैले हेर्यो भने भन्दैन कि एउटा नर्मल फोटो हो। जस्तै कि यहाँनिर एकछिनको लागि त उ सक्ने हुन्छ यस्तो फोटो कसरी बनाइस् त्योसँग त्यो तपाईहरुलाई अवश्य पनि सोध्छ। अब यो साथीहरु गर्न धेरै नै सजिलो छ। यसको लागि त तपाईलाई एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ। अब त्यो एप्लिकेसन कहाँबाट र कसरी डाउनलोड गर्ने यो सबै कुरा साथीहरु म तपाईलाई लास्टमा भन्छु। सर्वप्रथम त साथीहरु यहाँनिर म तपाईहरुलाई यो एप्लिकेसन कसरी काम गर्छ र यो एप्लिकेसनलाई कसरी युज गर्ने त्यो कुरा यहाँनिर बताइदिन्छु। जस्तै कि तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुभयो भने फर्स्ट टाइम तपाईहरुको अगाडि यो एप्लिकेसनको इन्टरफेस यस्तो खुल्छ। जस्तै कि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा धेरै अप्सनहरु रहेको छ। मेन अप्सनको बारेमा म तपाईलाई बताउँछु। जस्तै कि यहाँनिर रहेको छ टाइप सम टेक्स्ट। यसमा तपाईहरु केही कुरा टेक्स्ट टाइप गर्दिनुस्। यसले के हुन्छ भने साथीहरु तपाईले यहाँनिर जे कुरा टाइप गर्नुहुन्छ फोटोले त्यही कुरा बोल्छ। जस्तै कि मैले यसमा केही कुरा टाइप गरेको छु र यहाँनिर म यसलाई प्ले गरेर पनि तपाईलाई सुनाइदिन्छु मैले के टाइप गरेको छु। Hello guys, welcome to my channel Techno Kd। जस्तै कि तपाईहरु सुन्नुभयो। अब यहाँनिर साथीहरु म यो टेक्स्टमा एउटा फेस एड गर्छु। फेस एड गर्न धेरै सजिलो छ। यो एड फेसको अप्सनमा एकचोटी यसरी टच गर्नुस् र यहाँनिर एउटा एड आउँछ। एडलाई क्लोज गरिदिनुस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब साथीहरु यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा ग्यालेरीको अप्सन छ। यो ग्यालेरीको अप्सनमा क्लिक गर्नुस् र आफ्नो मोबाइल फोनको ग्यालेरीबाट कुनै एउटा फोटो चुज गर्नुस्। जस्तै कि यहाँनिर म यो बेबीको फोटो सिलेक्ट गर्छु। अब यहाँनिर तपाईलाई एकैछिन समय लाग्छ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यो फोटो मेरोमा एड भइसक्यो र यसको आँखा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यो फोटोले आँखा आफै यहाँनिर झम्क्याएर छ। अब साथीहरु तपाईहरु यो सुन्न चाहनुहुन्छ भने यहाँनिर एउटा स्पिकको अप्सन छ। तपाईले जे कुरा टाइप गर्नुभएको थियो त्यही कुरा यो फोटोले बोल्छ। अब यहाँनिर सिम्पली म यो स्पिकको अप्सनमा एकचोटी यसरी टच गर्छु। Hello guys, welcome to my channel Techno Kd। जस्तै कि तपाईहरु हेर्नुभयो कति मजाले यसले यहाँनिर फोटो बोल्न थाल्यो। अब यसलाई सेभ गर्न चाहनुहुन्छ भने यहाँनिर सेभको अप्सन हुन्छ। यो अप्सनमा क्लिक गर्नुस्। अब यहाँनिर तपाईहरुलाई एकैछिन समय लाग्छ। एकैछिनमा तपाईको मोबाइलमा यो भिडियो क्रिएट भएर सेभ भइहाल्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ मेरोमा यो 100% सेभ भइसक्यो। अब यसमा साथीहरु तपाईले अरु अप्सनहरु पनि पाउनुहुन्छ। जस्तै कि तपाईले यहाँनिर ब्याक गर्नुहुन्छ भने यसमा तपाईले डिफरेन्ट कन्ट्रीको भोइसहरु यहाँनिर एड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु ल्याङ्ग्वेज पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ र यसमा यदि तपाईहरु बोलेर आफ्नो भोइस ओभर दिन चाहनुहुन्छ भने यहाँनिर एउटा माइकको साइन हुन्छ। यो माइकको साइनमा यहाँनिर एउटा माइकको अप्सन पाउनुहुन्छ। यसमा क्लिक गरेर तपाईहरु जे कुरा बोल्नुहुन्छ त्यो यसमा रेकर्ड भइहाल्छ र तपाईको त्यो फोटोले पनि बोल्न थाल्छ। जस्तै कि यहाँनिर म यसमा क्लिक गर्छु र एउटा वर्ड यहाँनिर बोल्छु, हेलो गाइज वेलकम टु माई च्यानल टेक्नो केडी। जस्तै मैले यति कुरा भने। अब यहाँनिर म फेरि यहाँनिर एउटा एड फेस भन्ने अप्सन छ। यो अप्सनमा क्लिक गर्छु र यसमा बाइ डिफल्ट एउटा फोटो देखाउँछ ट्रम्पको। यो राख्न चाहदिनँ। म यो ग्यालेरीमा क्लिक गर्छु र यहाँनिर म आफ्नो एउटा जस्ट क्लिक गरेको एउटा फोटोलाई यहाँनिर एड गर्छु। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ यो फोटो आइसक्यो। अब यहाँनिर म स्पिकमा क्लिक गर्छु। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ यो फोटो पनि बोल्न थाल्यो। अब यसलाई सेभ गर्नको लागि जस्ट यो सेभमा क्लिक गरिदिनु भयो भने यो तपाईको मोबाइल फोनको ग्यालेरीमा सेभ भइहाल्छ। अब तपाईलाई म त्यो पनि देखाइदिन्छु यो ग्यालेरीमा सेभ भयो कि भएन। जस्तै कि मैले यहाँनिर आफ्नो ग्यालेरी खोले। भिडियोमा तपाईहरुले Hello guys, welcome to my channel Techno Kd। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ भिडियोमा मेरो सानो क्लिप मैले बनाएको थिएँ त्यो यहाँनिर आइसक्यो। अब साथीहरु यहाँनिर म तपाईलाई भन्छु यो मैले कसरी गरे। यसको लागि साथीहरु तपाईलाई प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, स्पिक पिक भन्ने। जस्तै कि तपाईहरु यो एप्लिकेसनलाई राम्रोसँग हेरिहाल्नुस्। यो एप्लिकेसनलाई तपाईहरु आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर ओपन गर्नुस् र यसले केही सानोतिनो परमिसन माग्छ। जस्ट तपाईले त्यो परमिसनलाई अलाउ गरिदिनुस् र मैले जे कुरा यहाँनिर तपाईलाई सिकाए त्यो कुरा गर्नुभयो भने तपाईहरु पनि कुनै पनि फोटोलाई यसरी नै बोलाउन सक्नुहुन्छ। र यही थियो साथीहरु आजको यो भिडियोमा जुन म तपाईलाई शेयर गर्न चाहन्थे। अलिकति इन्ट्रेस्टिङ भिडियो थियो, अलिकति डिफरेन्ट टाइपको मलाई लाग्यो यो एप्लिकेसन। त्यही भएर यहाँनिर मैले तपाईलाई एउटा सानो भिडियो बनाएर दिएँ। भिडियो कस्तो लाग्यो अवश्य पनि तल कमेन्ट गर्नु होला र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।